हामी केही समय देखि किनकि एकता र विभाजनको जे श्रृंखला पार गरेर हामी यहाँ आइपुगेका छौं अहिले स्वयं हाम्रो माओवादी आन्दोलन भित्र पनि विभाजनको एउटा श्रृंखला र एकताको फेरि नयाँ प्रक्रिया हुँदै चाहिँ अब चाहिँ करीब करीब कस्तो ठाउँमा आइपुगेका छौं भने सबै पूर्व माओवादी भन्ने जति एक ठाउँमा आउने वातावरण बनेको छ अब फेरि विभाजनलाई निषेध गरेर एकताले ठाउँ लिँदैछ छिटै त्यो टुङ्गोमा पुग्दैछ र त्यसको असर विभिन्न जनसङ्गठनहरूमा पनि पर्नु स्वाभाविक हो पर्छ मलाई लाग्छ कर्मचारी भित्र पनि बिस्तारै बाँकी रहेका साथीहरू पनि एकीकृत हुने केन्द्रित हुने अवस्था बन्छ भन्ने मेरो विश्वास छ अहिले संघीय निजामती ऐन बनाउने कुरामा समस्या हामीलाई कहाँ परेको देखिएको छ हामीले सदनको समितिबाट त्यो पारित गरेर गएको छ लामो समयसम्म त्यो प्रधानमन्त्रीको अफिसमा रहिराखेकै अवस्था छ र त्यसलाई अगाडि बढाउने सन्दर्भमा मुख्यत कर्मचारी तन्त्रबाट कर्मचारी तन्त्रको हायर लेभल अफिसरहरूबाट नै केही न केही व्यवधान भइरहेको अवस्था छ र हामी बल गर्दैछौँ म तपाईँहरूसँग पनि के अपिल गर्न चाहन्छु भने तपाईँहरूले पनि विभिन्न रूपमा यो ऐन अगाडि बढाउने कुरालाई र अनि यो स्थानीय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकाससँग सम्बन्धित कर्मचारी प्रशासन ऐन निर्माण गर्ने र लागू गर्ने कुरामा तपाईँहरूले पनि आफ्नो ठाउँबाट कहीँ न कहीँ आवाज निरन्तर उठाइराख्नुपर्ने हुन्छ कर्मचारीभित्र पनि र समग्र राजनीतिक वृत्तमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि सक्रिय नै छ र कर्मचारी तन्त्रभित्र उपल्लो तहका कर्मचारीहरू यो सङ्घीयता या सङ्घीय निजामती ऐनको अगाडि बढाउने कुरा या वृत्ति विकाससँग सम्बन्धित नयाँ हामीले जो प्रक्रियातिर जान चाहेका छौँ ती कुराहरूलाई सम्बोधन हुन नदिने र प्रकारान्तरले अन्तत सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सङ्घीयतालाई अझ मुख्य रूपमा त्यसलाई कमजोर पार्ने र उल्ट्याउन खोज्ने प्रवृत्ति अहिले पनि कायम नै छ हामीले हिजो निरङ्कुशता विरुद्धको लडाईँमा कर्मचारी राजनीतिक दल नागरिक समाज सबै आम जनता सबै मिलेर लडेर ल्याएको यो परिवर्तनलाई नरुचाउने वर्ग र तत्त्वहरू अहिले पनि यसलाई उल्ट्याउन सकिन्छ कि भनेर बल गरि नै रहेका छन् त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि यो परिवर्तनलाई संस्थागत गर्दै त्यसमा टेकेर अझ अगाडि जाने संविधानलाई पनि अझै परिमार्जन गर्ने ऐनहरू आवश्यक ऐनहरू समयमै निर्माण गर्ने र सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियालाई तीव्रता दिने यो सङ्घर्षमा हामी छौँ।